के तपाईहरु पनि आफ्नो च्यानलको ओरिजिनल सब्स्क्राइब बटन आफ्नो युट्युब भिडियोमा एड गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। नमस्कार, म रेशम खजुम लिम्बू। आज म तपाईहरुलाई आफ्नो च्यानलको ओरिजिनल ग्रीन स्क्रिन सब्स्क्राइब बटन बनाउन सिकाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, किनकि भोलिको दिनमा म यस्तै रोचक अनि ज्ञानवर्धक भिडियोहरू अपलोड गर्नेछु। ती भिडियोहरूको नोटिफिकेसन सर्वप्रथम तपाईहरुकोमा आउनेछ। ल त सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिले तपाईहरु आफ्नो युट्युब च्यानलमा जानुहोस्। यदि पहिले नै सब्स्क्राइब गरिसक्नु भएको छ भने अनसब्स्क्राइब गर्नुहोस् र त्यसपछि स्क्रिनशट लिनुहोस् र पुनः फेरि सब्स्क्राइब गर्नुहोस् र फेरि स्क्रिनशट लिनुहोस् र छेउमै रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन अन गरी पुनः स्क्रिनशट लिनुहोस्। र अब त्यसपछि तपाईहरुसँग किनेमास्टर एप हुनुपर्छ। यदि छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि एपलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि क्रिएट न्यूमा क्लिक गर्नुहोस् र त्यसपछि 16.9 रेशियोलाई क्लिक गर्नुहोस् र त्यसपछि ब्याकग्राउन्ड कलर चुज गर्नुहोस् र यो ब्याकग्राउन्ड कलरलाई अलिकति लामो बनाइदिनुस् र यो कालो कलरलाई ग्रीन बनाउनुहोस्। त्यसको लागि कैँचीको छेउमा रहेको कालो कलरमा क्लिक गरी ग्रीन कलर सिलेक्ट गरी राइटमा क्लिक गर्नुहोस् र अब लेयरमा क्लिक गर्नुहोस् अनि मिडियामा क्लिक गर्नुहोस् र फाइलमा गएर अघि लिनुभएको स्क्रिनशट फोटोहरू एड गर्नुहोस्। र यी फोटोहरूलाई अलि छोटो बनाउनुहोस्। त्यसको लागि कैँचीवाला अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि दोस्रो अप्सनलाई क्लिक गरी छोटो बनाउनुहोस्। यसैगरी सबै तीनवटा फोटोलाई छोटो बनाउनुहोस्। त्यसपछि फेरि लेयरमा जानुहोस्। त्यसपछि ह्यान्डराइटिङमा क्लिक गर्नुहोस् र ग्रीन कलर सिलेक्ट गरी यस्तो तरिकाले कलर लिनुहोस्। र यो कलरलाई जुम गर्नुहोस् किनकि तपाईहरुले कलर एड गर्न सजिलो हुन्छ। र यसै कलरलाई 3 डटमा क्लिक गरी डुप्लिकेट बनाउनुहोस् र त्यो डुप्लिकेट कलरलाई तल झार्नुहोस् र यो मैले गरेको जस्तै गर्नुहोला। अब फेरि लेयरमा क्लिक गर्नुहोस् अनि स्टिकरमा क्लिक गर्नुहोस् र यहाँ तपाईहरुले स्टोरमा गएर कार्टुन हेनर गेस्टुरेस एनिमेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। अलि तल स्क्रोल डाउन गर्नुहोस्। तर तपाईहरुकोमा सुरुमा आउँछ किनभने मैले पहिले नै डाउनलोड गरेको थिएँ। र कार्टुन हेन्ड गेस्टुरेसमा क्लिक गरी पहिलो नम्बरको चुज गर्नुहोस् र यसले जुम अफ गर्नुहोस् र टाइमलाइनलाई 2 हलाले दायाँ बायाँ सेभ गरी लामो बनाउनुहोस् र यसलाई तपाईलाई चाहिने जति भाग राखेर कैँची अप्सनमा गएर लास्ट तेस्रो अप्सनमा क्लिक गरी टुक्राउनुहोस् किनभने यसको अझै काम बाँकी छ र यसलाई राम्ररी मिलाउनुहोस् मैले जस्तै। त्यसपछि चाबीवाला आइकनमा क्लिक गरी यतिमा एक थोप्ला लगाउनुहोस्। फेरि अलिकति पछाडि सारेर फेरि थोप्ला दिनुहोस्। फेरि अलि पछाडि गएर थोप्ला दिएर हातलाई तल झार्नुहोस्। फेरि अगाडि गएर थोप्ला दिनुहोस् र फेरि हातलाई तल झार्नुहोस्। यो सब्स्क्राइबको लागि भयो। अब बेल आइकनको लागि पुनः पहिलेको एनिमेसनलाई आफूलाई चाहिने जति राखी बाँकी बढी भएको भागलाई कैँचीवाला अप्सनमा गए दोस्रो अप्सनमा क्लिक गरी काटेर फाल्नुहोस् र यसलाई पनि अघि गरेको जस्तै मिलाउनुहोला।
र यति गरिसकेपछि अन्तिममा साउन्ड एड गर्नुहोला। त्यसको लागि अडियोमा क्लिक गर्नुहोस्। तपाईहरुसँग साउन्ड छैन भने यो मेरो भिडियोलाई डाउनलोड गरेर भए पनि युज गर्न सक्नुहुन्छ। ल त साथीहरु, आजले यति नै। ग्रीन स्क्रिन सब्स्क्राइब बटन बनाउन सिक्नुभयो होला, जान्नुभयो होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सी यू नेक्स्ट भिडियो। बाइ बाइ।